टेलीविजन को साप्ताहिक कार्यक्रम स्वस्थ समाज में म दिनेश ऋषि को हार्दिक मंगलमय स्वागत है। समाज का विभिन्न क्षेत्र का वरिष्ठ व्यक्तित्वहरूलाई ल्याउने क्रम में आज मेरो स्टूडियो में अंतरंग कुराकानी गर्नका लागि अतिथि को रूप में हुनुहुन्छ वरिष्ठ न्यूरोसर्जन डॉक्टर शिशिर थापा। डाक्टर साहब, आज को यो स्वस्थ समाज कार्यक्रम में यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब को युवा अवस्था चाहिँ कसरी बित्यो? मेरो युवा अवस्था पढाइमै बित्यो। डाक्टर बनने योजना नबिग्रियोस् भन्नेमै लागि परे। अनि विवाह? एमबीबीएस सकेपछि। यसको पनि लामै कहानी छ। मेरो जीवन भगाईको उतार चढाव। मेरी बहिनी 7 कक्षामा पढ्दा पढ्दै मेरो बुवा आमाको निधन भयो। अपरेसन थिएटरमा कसैको ज्यान बचाएको खुसी मैले आफ्नो बुवा आमालाई सुनाउन पाइन। बहिनी यहाँको परिवारमा चाहिँ को छन् डाक्टर साहब? श्रीमती यशोदा, म अनि मेरी बहिनी 3 जनाको परिवार छ। डाक्टर साहब, तपाईका बालबच्चाहरू? हाम्रो बहिनी भूमि नै हाम्रो सन्तान हो। हामी वर्षको एकपटक स्वास्थ्य शिविर लिएर भोजमा गए है। ओके बाइ। ला, आज त दादाको लाइभ इन्टरभ्यु थियो। हजुरले मलाई अलि छिटो उठाउनु पर्दैन भाउजू। तिमी निदै राखेकी थियौ, तिमलाई डिस्टर्ब गर्नै मन लागेन। डाक्टर साहब, यी त भए तपाईको मेडिकल सेक्टरका योगदानका कुराहरू। म एकचोटी फेरि यहाँको पारिवारिक पृष्ठभूमिमा आउन चाहन्छु। यहाँले आफ्नै छोराछोरीको चाहना कहिले राख्नु भएन? ओहो, तपाईले सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद। मैले त बिर्सिसकेको थिएँ। सायद मेरी श्रीमतीले पनि कहिले मलाई भनेनन् हाम्रो आफ्नै सन्तान हुनुपर्छ भनेर। बाबुआमाको दुर्घटनामा मृत्यु भयो। बहिनी सानै थिए। उसको संपूर्ण जिम्मेवारी यशोदा र मेरो काँधमा आयो। उसको लालन पालनमा यति तल्लीन भइएछ कि हामीलाई आफ्नै सन्तान हुनुपर्छ भन्नेतिर हाम्रो ध्यान नै गएन। हाम्रो सन्तान भनेकै हाम्रो बहिनी भूमि हो। आजभोलिका युवाहरू पाश्चात्य शैलीतिर ढल्केका छन्। यसले हाम्रो संस्कृतिमा विकृति पनि लिएर आएको छ। यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? के अभिभावकहरूले आफ्नो सन्तानलाई राम्रो संस्कार दिन नसकेरै यो विकृति आएको हो त? हेर्नुहोस्, परिवर्तन हुनु जरुरी छ, तर परिवर्तन मान्छेको सोचमा हुनुपर्छ। क्रिसमस मनाउनु राम्रो हो, तर देउसी भैलो भुल्नु भएन। हामीले आफ्नो चाडपर्वलाई अझ बढी उत्साहका साथ मनाउनुपर्छ। भ्यालेन्टाइन डे मनाउँदा हामीले रक्षाबन्धन, जनय पूर्णिमा, तीज, दसैँ, नागपञ्चमी आदि बिर्सनु भएन। कतै न कतै अभिभावकहरूले दिने समय अभावका कारण पनि आजका युवाहरू कुलततिर धकेलिएका छन्। तर म मेरो सन्तान मेरी बहिनी भूमिप्रति गर्व गर्छु। उसले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो कुलको मान मर्यादा, सभ्यताको हर हमेशा ख्याल राख्छ। मलाई लाग्छ हामीले उसलाई राम्रो संस्कार दिएका छौँ। हस्त डाक्टर साहब, धेरै राम्रो कुराकानी भयो। समय दिनुभएकोमा मुरी मुरी धन्यवाद छ तपाईलाई पनि। हस्त आदरणीय दर्शकवृन्द, टेलिभिजनको साप्ताहिक कार्यक्रम स्वस्थ समाजबाट म दिनेश ऋषि पनि आउन चाहन्छु। आगामी हप्ता रोचक कुराकानीका लागि रोचक व्यक्तित्व लिएर आउने बाचाको साथ। भोजमा गए, आज क्षितिजको कक फाइट छ। ल जाऊ। नीचे हिरोगी देखाउनु पर्यो होला नि। यसको बेसमेन्ट भूमि अझै आएको छैन, उसकै बाटो कुरेर होला नि। हैन यो भूमि पनि टाइममा आउनु पर्छ नि, के भएको होला है। उफ हे भूमिलाई फोन गर्न, कहाँ छ त्यो? यसलाई पनि अहिले नै बिग्रिनु पर्ने मेरो खटारो। ओ हिरो कहाँ हो त? यत्रो बेरसम्म म आउँदै छु यार, बाटोमा दौडिदै छु। फोन राख। तेरे घर को कोशी में हुन्ने यार बाउले मार्छन् तेरे घर को कोशी में। अनि खोइ त भूमि र निशाको लागि ल्याएको किन? मैले पिउनु हुँदैन ओ मैसा, यो रक्सी ड्यू हैन, डरको अघि जित। भूमि तेरो लागि चिसो लिएर आऊ। भो पर्दैन। त्यसो भए दूध चुप झ्याम्टे खुरुको बोतल खोल अनि चियर्स गर्न। चियर्स। अर्को पनि छ है भूमि, चितन्दा खान्छ छोरा नि, चितन्दा खान। भाग्न सकिन। कस्तो लाग्यो? के रक्सी? हैन, 21औं शताब्दीको केटी। ओइ जाम्टे, यो खाली सिसी पुराना कागज ₹1 भए पनि आउँछ, किन छोड्ने? ला भूमि यता ल के ताले सालाहरु। भूमि लपरेको भनेको यही हो क्षितिज, मनाउन्जेल तिमीले खुटाइ हार्नु, महापछि सबलाई गोद्नु अनि जित्नु। अनि यस्तो मौका मैले रक्सी नखानु? आज त जो जो आउँछ सबलाई बजाइदिने हो। कसै यस्तो माथि कि कसरी लैजाने यार साला। तैले ल्याएको हैन रक्सी, कसरी लान्छस् लैजा तेरो बजैलाई। क्षितिज आज धरती किन यति हल्लिरहेछ, सात रेक्टरको भूकम्प भए जस्तो। काले यो तै केटी हैन जसको इन्ट्री हुन सक्छ, क्षितिजले मलाई उफ्री उफ्री हानेको हो। ज्याक हो त्यो, यही केटी हो। क्षितिज के गरेको यो? म तारा भन्दिन्छु है, मलाई यस्तो मन पर्दैन। हो त जाऊ क्षितिज, मलाई छोडो भन्दैछु म। क्षितिज फोन पनि स्विच अफ छ। अहिलेसम्म कहाँ गयो यो केटी? ब्याट्री सकियो होला, अब पार्टीमा गई कि ढिला त भइहाल्छ नि, कति चिन्ता लिनु परेको हजुरलाई। अब केटी मान्छे हो यशोदा, चिन्ता त भइहाल्छ नि। क्षितिज छदैछ त, उसले पुर्याइदिहाल्छ नि। अरे भूमि, के भयो यसलाई? भन्छु म, सबै भन्छु। पहिला यसलाई बेडमा ल सुताइ त दिउँ। अरे बाप रे मेरो हात, ल ल जाऊ। दाइ आज ककफाइट जितेको खुसीमा पार्टी थियो, त्यो पार्टीमा भूमिले। पार्टीमा के भयो पार्टीमा? तर दाइ यसमा भूमिको केही पनि दोष छैन, भूमिलाई केही पनि नभन्नु होला, भोलि बिहान सब ठिक भइहाल्छ। दुधको साक्षी बिरालो, के गरी भूमिले पार्टीमा? दाइ त्यो त भन्नै बिर्सेछु, पार्टीमा भूमिले अलिकति, होइन दाइ हाफ बोतल रक्सी नै घटघट घटघट। दाइ म गएँ। भूमि उठी? अहाँ उठेकी छैनन्, सुतिराखेकी छिन्। उठेर पनि के गर्छिन्, सुत्न दिनुस् न। भूमि आइ दादा, यस दादा। हिजोको ह्याङओभर अझै बाँकी होला। यो एक प्याक सट्ट पार ह्याङओभर गर्छ। आई एम सरी दादा, अबदेखि यस्तो गल्ती कहिले नि गर्दिन। त्यो झ्याम्टे महेश छ नि, त्यसैले गरेर यो सब भएको हो के। आई एम सरी बाउजू, आई एम सरी दादा। भइगयो त, अब माफी मागिसकिन् त। जुस पिउनुस्, हस्पिटल जाने हैन। एउटा कुरा सोधौं, तिम्रो कसैसँग अफेयर, I mean, लभ सब परेको त छैन? बाउजू हेर्नुस् न दादा बनी, कहाँबाट आयो फेरि लभ सबको कुरा। खै मेरो क्वेशनको एन्सर छैन के। आजसम्म मैले हजुरसँग केही कुरा ढाटेकी छु? यदि कोहीसँग त्यस्तो भइहाल्यो भने सबभन्दा पहिला हजुरलाई नै भन्छु। ओके, यो गल्ती माफ भयो। थ्याङ्क यू माई स्वीटेस्ट दादा। हेलो क्षितिज, तिमी कहाँ छौ? म अहिले जेलमा। जेलमा किन? हिजो राति एउटा माथिको केटीलाई बोकेर घरसन पुर्याएको आरोप छ नि म माथि। बी सिरियस क्षितिज। किन रोएको? सिरियस भएको नि। मजाक छोड अनि हिँड मसँग। कहाँ? स्कुटी लिन, ग्यारेज। यहाँ पो ल्याएकी तिमीले? धेरै समय भयो है यहाँ नआएको पनि है। क्षितिज, तिमीलाई याद छ हामीले यो रुख कसरी रोपेका थियौँ? कतिपटक सोध्छौ यो कुरा, किन याद नहुनु। सायद साउनकै महिना थियो होला। हामी यो ठाउँमा वृक्षारोपण गर्न आएका थियौँ। यो ठाउँमा मैले बिरुवा लिएर आएँ र तिमीले कुटो। हामी दुवैजना मिलेर यो रुख रोप्यौँ अनि यो रुखलाई जोगाउन स्कुलबाट धेरै पटक भागेर हामी पानी हाल्न आएका थियौँ। अनि एक दिन तिमी लडेर बाल्टिनको सबै पानी तिम्रो जिउमा पोखिएको थियो। हेर्न लायक थियो तिम्रो अनुहार। तिमी त भिजेको बिरालो जस्तो भएको थियो। अनि तिमीले बिर्स्यौ? टिचरले हामीलाई मुर्गा बनाएको, तर तिमीले पनि मानेकी थियौ किनकि तिमीले फ्रक लगाएकी थियौ। यसको फेदमुनि बसेर हामीले धेरै भावनाहरू पोखेका छौँ, धेरै सपनाहरू बुनेका छौँ। केटा र केटी साथी भयो भने यो समाजले सधैँ गलत अर्थ लगाउँछ, तर यो रुख साथी छ भूमि, तिम्रो र मेरो असल मित्रताको। यो रुख धेरै कुराको साथी हुनेछ क्षितिज। आज म तिमीलाई एउटा कुरा। एक मिनट। हेलो हजुर, हुन्छ त्यस्तै 20-25 मिनट जति लाग्छ। हुन्छ, म आइहालेँ। भूमि, हिँड, मलाई एक ठाउँमा जानुपर्ने भयो। गइहालौँ। तर मेरो कुरा त सुन। अरे तिम्रो कुरा बाटोमै सुनाउला के? तिमी यो ठाउँमा आयो कि यही ठाउँमा हराउन चाहन्छौ? कहिलेकाहीँ त कवि नै बन्छौ भने हिँड, मलाई बानेश्वर चौकसम्म पुऱ्याइदेऊ, मेरो त्यहाँ काम छ। हेलो डॉक्टर। यस प्लीज। थैंक यू। भन्नुस् डॉक्टर, मलाई चिन्नुभयो? ओफो, म पनि कस्तो मान्छे। म जस्तो पेसेन्ट त तपाईले दिनमा धेरैले भेट्नुहुन्छ। कसको अनुहार याद हुन्छ? एनीवे, म रुद्र प्रताप सिंह। नाइस टु मिट यू। सानोतिनो बिजनेस गर्छु। केही महिना अगाडि तपाईले मेरो ब्रेन ट्युमरको अपरेसन गर्नुभएको थियो। त्यस समयमा रिस्क लिएर तपाईले मेरो अपरेसन नगर्नु भएको भए मैले यो दोस्रो जीवन पाउने थिइनँ। तपाईँ त मेरो जीवनदाता हो डाक्टर। याद आयो, आई रिमेम्बर द्याट सिचुएसन। धेरै क्रिटिकल कन्डिसन थियो तपाईँको। अब भन्नुहोस्, केही प्रब्लम त भएको छैन? नो डाक्टर, आई एम फाइन, एब्सोल्युटली फाइन। म एकदम ठिक छु। अनि अचानक यहाँ म तपाईलाई भेट्न आएको। अस्ति टिभीमा तपाईको इन्टरभ्यू देख्ने बित्तिकै म तपाईलाई भेट्न चाहन्थे, तर समयको अभावले तपाईलाई भेट्न सकिनँ। आज समय मिलाएर तपाईलाई भेट्न यहीँ आए, तर वास्तवमा यस्तो प्रस्तावको लागि म घरमै आउनुपर्ने हो। कस्तो प्रस्ताव रुद्र प्रतापजी? अब मलाई गलत नसम्झनु होला डाक्टर, त्यो इन्टरभ्यूमा तपाईले आफ्नो बहिनीको बारेमा पनि कुरा गर्नुभएको थियो, संस्कारको कुरा गर्नुभएको थियो। म आफ्नो एक्लो सन्तानको लागि तपाईको बहिनीको हात माग्न आएको हुँ। मेरो एउटै छोरा छ, होनहार छ, सुन्दर छ। म चाहन्छु तपाईकी बहिनी जस्तो संस्कारी केटी मेरो घरकी बुहारी होस्। तर रुद्र प्रतापजी, बिहे जस्तो कुरो यसरी बसेर कसरी फिक्स गर्न सकिन्छ? म मान्छु डाक्टर, यस्तो कुरा घरमा बसेर गरिन्छ, तर सोच्नु होला डाक्टर, मेरो पनि एक्लो सन्तान, तपाईँको बहिनी पनि तपाईँको लागि एक्लो सन्तान। हामी दुईको सानो परिवार एक भइदिए मलाई खुसी लाग्छ। हेलो, ल म आएँ। सरी रुद्र प्रतापजी, मलाई अपरेसन थिएटरबाट बोलावट आयो। म यसबारे सोच्नेछु, मलाई केही दिनको समय दिनुहोस्। थ्याङ्क यू डाक्टर। अब म तपाईँको मुखबाट सहमतिको स्वर सुन्न चाहन्छु। यो मेरो कार्ड। हस्त डाक्टर, नमस्कार। दाइ भाउजू, मेरो भिसा आयो, म विदेश जाने भएँ। भिसा? कस्तो भिसा? कहाँ जान लाग्यो तिमी? दुबई, राम्रो कम्पनी छ, महिनाको 1.5 लाख स्यालेरी, अनि बस्न फ्री। यु चिटर, तिमीले मलाई पनि भनेनौ है। तिमीलाई भनेको भए जे गर्नुपर्छ आफ्नै देशमा गर्नुपर्छ भनेर लेक्चर दिन्थ्यौ। बेरोजगार भएर आफ्नो देशमा के गर्ने? नेताको पछाडिलाई ढुङ्गा हान्दै हिँड्ने। 2 वर्ष बसेर आयो भने कमसेकम त्यो पैसाले यहाँ त के गर्न सकिन्छ। ठिक भन्यौ चिची तिमीले, आई एम प्राउड अफ यु। बडो मेहनती छौ तिमी। 4 वर्ष अगाडि तिम्रो आमा बुवाको दुर्घटनामा मृत्यु भयो, तर तिमीले आफूलाई सम्हालेर आफ्नो पढाइ पुरा गर्यौ। अरू भइदिएको भए यो उमेरमा आफ्नो आमा बुवाको साथ नपाएर बिग्रेर हिँडिसक्थ्यौ होला, तर तिमी ती युवाहरूको लागि पनि उदाहरणको पात्र बनेका छौ जो आफ्नो अभिभावक हुँदाहुँदै पनि बिग्रेर हिँडिरहेका छन्। मलाई यस्तो बनाउनमा, यहाँसम्म पुर्याउनमा हजुरहरूको पनि त ठुलो हात छ। पटक पटक हजुरहरूले मलाई हौसला र सहारा जो दिनुभयो। अनि भूमि, यसको त झन् कुरै नगरौँ। हरपल मेरो ख्याल राखेकी छ। हजुरहरूले पनि मेरो अभिभावकको भूमिका निभाउनु भएको छ। तिमी भूमिको सानैदेखिको साथी, हामीले जे गर्यौँ आफ्नो कर्तव्य ठानेर गर्यौँ। क्षितिज, हामीलाई साह्रै खुसी लागेको छ। अब तिमी आफ्नो खुट्टामा उभिन गइरहेका छौ। अँ साँच्चै, कहिले हुने फ्लाइट? पर्सिको भाउजू। दाइ, आज म सपिङ गर्न जान लागेको, भूमिलाई लिएर जाउँ? तर म त साथीकोमा जाँदैछु। यसो गर, सपिङमा क्षितिजको मद्दत गरेर तिमी साथीकोमा जानु। जाउँ भूमि, आज जे जति किन्नेछु सब तिम्रो रोजाइको हुनेछ। मेरो च्वाइस त तिमीलाई थाहा नै छ। हिँड। बडो असल केटो छ, लाखौँमा एक। यो प्याक गरिदिनुस् अनि बिल यसलाई दिनुस्। यो किन मन परेन? यही हो मेरो रोजाइ। त्यसो भए ठिकै छ, म के भनौँ? केही पनि भन्नु पर्दैन। होइन, तिमी किन रिसाएकी भूमि? मेरो लागि यो जबले एकदमै महत्त्व राख्छ कि। बिल प्लिज भूमि, नरिसाउ न। ओके, अब हिँड। अब यहाँ किन ल्याएको फेरि? तिमीले केही चिनो किनेर दिन्छौ कि भनेर नि। डिस्कस्टिङ। क्षितिज मलाई त खासै केही पनि मन परेन। मलाई पनि। आऊ केही बेर यहीँ बसौँ। धेरै टाढा जाँदैछौ। अब त 2 वर्षसम्म आए पनि म यहाँ एक्लै आउनुपर्छ। के भन्यौ तिमीले? केही भनेको छैन। किन? मलाई लाग्यो तिमीले केही भन्यौ। केही भन्न मन लागेको छ? के भन्ने? 12 वर्ष अगाडि हामीले यो बिरुवा रोपेका थियौँ। आजै हुर्केर यत्रो भएको छ। हामी त जवान भएछौँ। याद छ क्षितिज, यत्रो अन्तरालसम्म तिमी र म बीचमा कहिले झगडा भएन, कहिले मनमुटाव भएन। किन होला? हामी दुईजना असल साथी भएर हामी दुवैले एकअर्काको भावना बुझ्छौँ। एकअर्कालाई के मनपर्छ के मन पर्दैन सबै थाहा छ। अनि झगडा हुने त कुरै भएन नि भूमि। सही भन्यौ तिमीले। कहिलेकाहीँ तिम्रो भेट मसँग नहुँदा कस्तो लाग्छ तिमीलाई? एकदम छटपटी लाग्छ, भेट्न मन लाग्छ र त तिमीलाई फोन गरिहाल्छु। अनि किन यस्तो हुन्छ? यस्तो यस्तो अरे हामी असल साथी हौ यार। त्यसैले आज पनि डरायो है? हैन, के भन्न डराए? आई लभ यु। त्यो छटपटी मायाको हो क्षितिज। सोचेकी थिएँ आज त भन्छौ, भन्न सकिन। तर म भन्छु आई लभ यु। तर भूमि म कहाँ तिमी कहाँ? यो फिल्मी डायलग छोडिदेऊ। मेरो मनमा जे थियो त्यो मैले भनिदिएँ। म तिमीलाई माया गर्छु क्षितिज। तिमी मलाई गर्छौ या गर्दैनौ त्यो मलाई थाहा छैन। तर यति त भनिदेऊ, त्यो खल्तीमा राखेको लकेट कसलाई दिने किनेको? दुबई गएर कुनै विदेशी म्यामलाई पट्याएर मायाको चिनो दिउँला भनेर किनेको होला होइन त्यो लकेट? किन दुबईमा गिफ्ट सपहरू छैन? मबाट लुकेर लकेट किन्ने हिम्मत छ, तर गलामा पहिराइदिने हिम्मत भने छैन है। आकाशलाई छुने चाहना छैन मेरो। तिमीसँग यही धरतीमा बसेर स्वर्ग सजाउने इच्छा छ। बाँकी तिम्रो हातमा। भूमि तिमी स्वर्ग भेटेपछि आकाश छुने रहर मलाई पनि छैन भूमि। सक्दिन म आकाशलाई छुन, यही धरतीमा स्वर्ग सजाउँछु। छूना माँ आकाश ला छूना, ये धरती माँ स्वर्ग सजाऊँ छु। ये दियोसी को रात ले छेक्यो भने त्यहाँ दिन को दियो माँ जलाऊँ छु। चाहिदैन भुजुना तारा मान्छे छ त्यसैमा रमाऊँ छु। ये सक्दिन म आकाशलाई छुन, यही धरतीमा स्वर्ग सजाउँछु। नजरले तिमीलाई देखे तिम्रो सुन्दरता को रंग चोला हो, लोभी नजरले तिमीलाई देखे तिम्रो सुन्दरता को रंग चोला। अब नलाऊ ओठमा लाली पनि निर्दोष मनमा पाप जागला। सोच्दिन म तिमी बाहेक करूँ म सधैँ तिमीमै हराउँछु। सक्दिन म आकाशलाई छुन, यही धरतीमा स्वर्ग सजाउँछु। माग्दिन म तिमी बाहेके, यही हातले सिउँदो सजाउँछु। यदि बिचैमा साथ छोड्यौ भने आफ्नै भाग्यको चिता जलाउँछु। सक्दिन म आकाशलाई छुन, यही धरतीमा स्वर्ग सजाउँछु। la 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 la। ओह श्याम पनि आयो, त्यसले पनि बना न। हाय एभ्रीबडी, हाय। क्षितिज, यो मेरो तर्फबाट सानो मायाको चिन्ह हैन। तिमीले साँच्चै सल्लाह गरेर आएको छौ कि के हो? सबैले गिफ्ट लिएर आएको छौ यार। अब फोकटमा खानु भएन नि यार, कि कस्तो साथी हो नि। ल साथी हो, अब चियर्स गरौँ। आफ्नो त घाँटी सुक्खा भएर आएको छ। ओ क्षितिज, लगिना सुठा। होइन यार, म त चिसोले काम चलाउँछु, तिमीहरू पिउ। ल ल है त। चियर्स साथी हो। मान्छे अमेरिका बेलायत जान्छन्, हाम्रो क्षितिज दुबई जान्छ यार। अमेरिका बेलायत जाने मान्छेले पनि महिनाको 1.5 लाख कमाउँदैन यार। होइन भनेको नि यार, नत्र पछि यसले पनि आएर हाम्रो दुईमा यस्तो हुँदैन भन्ला। साथीहरू एकछिन है म आइहाले। भूमि तिमीलाई गेट टुगेदर मन परेन? हैन मलाई ठिकै छ। अनि किन यहाँ आए कि? तल कस्तो रमाइलो भइराछ। सबैले तिमीलाई केही न केही उपहार ल्याइदिए तर मैले त उपहारको ख्यालै गरिनँ, खाली हात आएँ। दैट लाटी खाली हात कहाँ आएकी छौ? मुटुभरि माया पो बोकेर आएकी छौ। सही भन्यो तिमीले। तिमीलाई अरूले जे जे उपहार दिए त्योभन्दा धेरै यादगार उपहार म तिमीलाई दिन्छु। कस्तो उपहार? अहिलेलाई तिम्रो यो उपहार अनैतिक हुनेछ। जब म फर्केर तिमीसँग विवाह बन्धनमा बाँधिनेछु त्यसपछि तिम्रो यो उपहारको पोको हामी दुवैजना मिलेर खोलाउँला। अहिलेलाई सरी भूमि। क्षितिज राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु नि। हस्ताई हस्ता भाउजू। भाउजू म क्षितिजलाई एयरपोर्टसम्म पुर्याउन जाउँ? वाइ नट, स्योर जाऊ जाऊ। क्षितिज म आजै दाइलाई हाम्रो प्रेमको बारेमा सब कुरा भन्छु। तर भूमि आजै हो? आजै। म आफ्नो मनमा धेरै दिनसम्म यो कुरा लुकाएर राख्न सक्दिनँ। म यो बोझ लिएर धेरै दिन बस्न सक्दिनँ। क्षितिज तिमीले आजसम्म मलाई रोक्यौ। म दाइलाई केही पनि कुरा लुकाउँदिनँ, तिमीलाई थाहा छ। तर यो एक दिन लुकाएको कुरा मेरो लागि एक जुनी बितेको जस्तो भएको छ। म आजै दाइलाई सब कुरा भन्छु। आजै भन्न उचित होला र भूमि? कतै दाइ रिसाइहाल्नु भयो भने एक न एक दिन त भन्नै पर्ने हुन्छ। क्षितिज दाइले मेरो खुसीको लागि जे पनि गर्नुहुन्छ। मेरो रोजाइलाई दाइले नाइ भन्नुहुने छैन, यो मलाई विश्वास छ। खुसीको खबर म तिमीलाई फोनमा दिनेछु। डॉक्टर नमस्कार। ओहो रुद्र प्रताप जी नमस्कार। अनि अचानक यसरी आउनुस् आउनुस्। यशोदा उहाँ रुद्र प्रताप जी बिजनेसम्यान हुनुहुन्छ। नमस्ते। नमस्ते बसौँ। के गर्ने डाक्टर, तपाईँको कुनै एन्सर नै आएन। मेरो मनले मानेन अनि खबरै नगरी अचानक आए। भन्नुहोस् चिया कफी के लिनुहुन्छ? प्लिज कष्ट नगर्नु होला। अनि डाक्टर के फैसला गर्नुभयो त? म एकदम आश लिएर आएको छु, प्लिज मलाई निराश नपार्नु होला। मेरो तर्फबाट त कुरो ओके छ। थ्याङ्क यू भेरी मच डाक्टर। ए हजुर एकछिन भित्र हिँड्नुहोस् त, सानो कुरा छ। एक मिनट है। कतै यो प्रस्ताव भूमिको बिहेको त होइन? तिमीले सही भन्यौ यशोदा। रुद्र प्रतापको एउटै सन्तान छ, पढे लेखेको छ, आफ्नै बिजनेस छ। भूमिको लागि यो प्रस्ताव एकदम उपयुक्त छ। तर यसरी अचानक आजै? वास्तवमा कुरो त अस्ति नै चलेको थियो, मैले नै तिमीलाई भन्न बिर्सिएको थिएँ। अहिले अचानक रुद्र प्रताप आएपछि पो मजासँग भए। यत्रो ठुलो डिसिजन हामीले मात्र लिँदा के ठिक होला र? फेरि हुर्केकी चेली, उसको पनि त इच्छा बुझ्नु पर्यो नि। हेर यशोदा भूमि हाम्रो बहिनी मात्र होइन, हामी उसको आमा बुवा पनि हौँ अनि म त उसको बाउ पनि हौँ, दाई पनि हौँ र साथी पनि। फेरि अस्ति उसलाई मैले सोद्धा उसैले भने कि होइन उसको कसैसँग अफेयर छैन भए भन्छु भनेर। भूमिको लागि यो भन्दा राम्रो खानदान अर्को हुन सक्दैन। ल हिँड। के सोच्यो होला रुद्र प्रतापले? सरी, म बुझ्छु डाक्टर, यस्तो डिसिजन एक्लै लिइँदैन। अनि अब चाहिँ के सल्लाह गर्नुभयो? हाम्रो तर्फबाट कुरा पक्का भयो। अब बरु बिहेको मुहूर्त पो कहिलेलाई निकाल्ने हो त्यो सब मलाई छाडिदिनुहोस् डाक्टर। म भोलि नै पण्डितलाई भेटेर चाँडोभन्दा चाँडो राम्रो मुहूर्त निकाल्छु। अँ डाक्टर, यो हाम्रो खानदानी औँठी। कुरा छिनेपछि यो औँठी सगुनको रूपमा केटीलाई दिने रीत छ। यो मेरो खानदानको तर्फबाट भूमिलाई दिनु होला। हस् हस् डाक्टर, अहिले म जान्छु। किन टेन्सन लिए कि यशोदा? हामीले जे डिसिजन लियौँ त्यो भूमिको हितको लागि छ। फेरि आजभोलि यस्तो खानदान कहाँ पाइन्छ? दादा, आज हजुरलाई केही कुरा भन्नु छ। न, आज म तिमीलाई पहिला खुसीको खबर सुनाउँछु अनि तिम्रो कुरा सुन्छु। सधैँ तिमी फर्स्ट, बट आज म फर्स्ट, हुन्छ? ओके दादा, हजुर फर्स्ट। मैले तिम्रो बिहेको कुरा फिक्स गरेँ। सुन्छौ कोसँग? रुद्र प्रतापको छोरासँग। एक्लो सन्तान, राम्रो खानदान। तिमी त्यहाँ खुसी रहनेछौ। त्यसैले फर्स्ट टाइम तिमीले नसोधी यो निर्णय लिए। मैले सही निर्णय लिए हैन? यदि तिमी खुसी छैनौ भने म यो निर्णय फिर्ता लिन पनि सक्छु। हजुर, मेरो दादा मात्र कहाँ हो र? बुवा पनि त हो। हजुरले लिएको निर्णय कहिले गलत हुनै सक्दैन। देखियो सदा, त्यसै गर्व गर्छु म मेरो बहिनीमाथि। लल्यो त्यो औँठी। रुद्र प्रतापको घरको संस्कार अरे। कुरो छिरिसकेपछि औँठी दिने। भूमि, खै त तिमीले आफ्नो कुरा भनेको। अचानक शक लाग्ने निर्णय त सुनाउनु भयो दादा। मैले त आफ्नो कुरै बिर्सेँ। हाम्रो सन्तान, हाम्रो सन्तान, हाम्रो बहिनी, हाम्रो बहिनी, हाम्रो। म मेरो सन्तान, मेरो सन्तान, मेरी बहिनी, मेरी बहिनी। उसले आफ्नो कुलको मान, कुलको मान हर हमेशा, हर हमेशा, हर हमेशा, हर हमेशा। मलाई लाग्छ, मलाई लाग्छ हामीले उसलाई, राम्रो संस्कार, सावित्री, राहुल आएको छैन? आएको छैन दाई। अनि सायद कति कतिको लागि जुरे त दाई? खै चिना हेरेर बताउँछु भनेको छ पण्डितले। सकेसम्म चाँडै जुर्छ होला। हैन भूमिले किन फोन उठाइरा छैन? अब म कसरी उठाऊ तिम्रो फोन क्षितिज? भूमि तिम्रो फोन उठेन, यो मेरो नम्बर हो, सक्छौ भने अनलाइन आउनु, प्रतीक्षा गर्नेछु, मिस यु क्षितिज। ए हजुर साँचो। ए थ्याङ्क यू। अनि भूमि उठेकी छैन? टाउको दुखिराखेछ। अनि मलाई पहिले भन्नु पर्दैन थियो त, म औषधि दिन्थे नि। ओहो डाक्टर साहब, साधारण टाउको दुखायो, आराम गरेपछि निको भइहाल्छ नि। अनि डाक्टर साहब सिटामोल दिन त नि मलाई पनि आउँछ। गुड, डाक्टरको सङ्गतले तिमी कम्पाउन्डर त भएछ। हेलो हेलो डाक्टर, बधाई छ, बिहेको लगन अर्को महिनाको 25 गते निस्कियो। अब हामी सम्धि सम्धि हुने भयो। कहाँ रुद्र प्रताप जी, दाईलाई पनि सम्धि भनेर सम्बोधन गर्नुहुन्छ? नातामा पो दाई त, तपाईँले आफ्नो बहिनीलाई छोरी सर हुर्काउनु भयो, बढाउनु भयो, त्यो नाताले तपाईँ मेरो सम्धि नै हो। तपाईँलाई पनि बधाई छ सम्धिज्यू। अनि अरू त सब कुशल मङ्गल छ नि? सम्धिज्यू छोराको बिहे हुँदैछ, म एकदम फिट छु, यति खबर गरौँ भनेर। म भेट्छु बेलुका तपाईँलाई। ओके बाई। ओके बाई। बिहेको लगन अर्को महिनाको 25 गतेलाई फिक्स भयो। आज यो महिनाको लास्ट दिन हो, हजुरलाई थाहा छ, 31 गते। यति छोटो समयमा कसरी गर्न सकिन्छ? तिमी चिन्ता नल्याउ न, सबै किनमेल सरसामानको जोरजाम सब थोक हुन्छ। म बेलुका अलि चाँडै आउँछु, रुद्र प्रतापजी पनि आउँदै हुनुहुन्छ। ओके बाई। यो पनि राम्रो छ, हेर्नुहोस् न। कस्तो लाग्यो नानी? यो राम्रै छ बाउजू। नानी कस्तो लाग्यो? राम्रो छ। अनि बाबु हजुर, कसैको पनि नाम नछुटोस् नि। तपाईँ टेन्सन नलिनु न भाउजू, लिस्टमा भए जति कसैको पनि नाम छुट्ने छैन। अनि भाउजू दुबुको माला के भयो? अर्डर गरिसके। अरे नानी किन उदास? बिहे गर्ने भनेपछि त मान्छेहरू खुसी पो हुन्छन्। केही पनि भएको छैन बाउजू, अलि सन्चो छैन, बरु म आराम गर्छु। हुन्छ जाऊ। यस्तै हो, बिहे अघि सबैजना उदास हुन्छन् भाउजू, अनि बिहेपछि श्रीमानको मायाले अनुहारमा चमक ल्याइदिइहाल्छ नि भाउजू। यशोदा त्यो गहनाको बिल देऊ त, भरे आउँदा म लिएर आउँछु। गहना पो तयार भएको छ कि छैन? एकचोटि फोन गर्नु होला। हुन्छ, डेट त आजकै दिएको, तयार भइसक्यो होला। हेलो क्षितिज, के छ यार तेरो हालखबर? खासै ठिक छ नि यार महेश। भूमिले न मेरो फोन उठाउँछ न मेरो एसएमएस को रिप्लाई गर्छ। ओ रोमियो, विदेश गएर पनि फोनमै लुलु, पैसा जति सबै फोनमा सक्लास् नि, अनि गर्जम केले गर्छस्? मजाक छाड यार, भूमिले फोन उठाए पो पैसा सकिन्छ, उसले त मेरो फोनै उठाएकी छैन। बरु महेश भूमिको बारेमा बुझेर मलाई खबर गर्न प्लिज। महेश के हो भूमि यस्तो? हाम्रो रोमियो त उता पानी बिनाको माछु भएको छ अरे। दिनको भोक रातको निन्द्रा सबै गायब छ अरे। तैले उसको फोन चाहिँ के हेर्न यार, भूमिको बिहे त 25 गते हुने भएछ। अनि क्षितिजले हिजो फोन गरेको थियो। बुझेर फोन गर्छु भनेको थिए। के भनेर फोन गर्नु? ए यार क्षितिजको फोन उठा न उठा। हेलो क्षितिज। हेलो यार, भूमिको बिहे त यही 25 गते हुने भएछ। बधाई छ सर। प्लिज। हाँ सर। नमस्कार। को अरे क्षितिज त अचानक संसारमा सोचेको भन्दा नसोचेको कुरा धेरै नै चाँडो हुँदो रहेछ। महेश, भूमिको बिहे कहाँ भइरहेको छ? त कसरी जाने? यो गलत हुन्छ क्षितिज। यो सही र गलत छुटाउने समय होइन महेश। आगो लगाउन जान्नेले निभाउन पनि जान्नुपर्छ। मेरो मनमा आगो भूमिले नै लगाएकी, धरतीमा स्वर्ग सजाउने बाचा उसले नै गरेकी। महेश, उसको बिहे कहाँ भइरहेको छ? तर तेरो क्यारियर, तेरो जागिर, घर नै डढिसकेपछि खरानीको दुःख छैन मलाई। म त खरानी भइसकेको मान्छे, किन उसले मलाई खरानी बनाएर हाउमा उडाए? यो सोध्न चाहन्छु म। एकपटक सोध्न चाहन्छु कि मेरो मायामा, मेरो विश्वासमा कहाँनिर के कमी भयो र उसले मलाई धोका दिए? मलाई सपनाको धमा पौडी खेल्न लगाएर किन मलाई भुमनीमा धकेलिदिए? किन मेरो भावनाको खिल्ली उडाई? सारा गुनासोको जवाब चाहन्छु म, र यो सुन्ने अधिकार छ मेरो। भन महेश, उसको बिहे कहाँ भइरहेको छ? ल, म उसको बिहेमा जाने आँट गर्न सकिनँ। फिर भी एकपल्ट सोचे यार। सोचिसके मैले। कागज च्यातिँदा हावा जाउँछ होला महेश, मुटु च्यातिँदा आँसु बग्छ। मेरो यो आँसुको जवाब दिनैपर्छ भूमिले। तदेव लग्नम सुदिनम तदेव तारावलम चन्द्रवलम टूट्यो मोटू छूट्यो साथ अनाया से टाढ़ा टूट्यो मोटू छूट्यो साथ अनाया से टाढ़ा तीन हिड़ फुलको बाटो महिड़ में छुकाड़ा को तीन हिड़ फुलको बाटो महिड़ में छुकाड़ा को कोमल तिम्रो पाउमा कहिले केही नबिझोस् आँखाबाट कहिले नि साउने झरी नझरोस् कोमल तिम्रो पाउमा कहिले केही नबिझोस् आँखाबाट कहिले नि साउने झरी नझरोस् भुली गयौ तिमीले आज मैले भुल्न गाह्रो तिमी हिँड फुलको बाटो म हिँड्ने छु काँडाको तिमी हिँड फुलको बाटो महिने छुकडाको काहेरै गयो आगो मनमा बढ्यो ताप मैले मात्र जल्नु पर्ने कसले दियो श्राप आकाशलाई छुने चाहना छैन मेरो तिमीसँग यही धरतीमा बसेर स्वर्ग सजाउने इच्छा छ सल्काहेरै गयो आगो मनमा बढ्यो ताप मैले मात्र जल्नु पर्ने कसले दियो श्राप यो कथा हो तिम्रो मेरो नसम्झनु साराको तिमी हिँड फुलको बाटो म हिँड्ने छु काँडाको तिमी हिँड फुलको बाटो महिने छुकाडाको बिहेको यो मधुमास रातमा श्रीमान आधा रातसम्म गायब अचम्म लाग्यो होला बट अचम्म मान्नु पर्दैन। म यस्तै छु, मस्त बिन्दास मान्छे। बाउले त भनेको मेरो बिहे गर्ने उमेर भएको छैन, भर्खर त 32 को भए। हेर, यो बिहे मेरो बाउको इच्छाले भएको। मेरो कसैसँग लभसप भन्ने छैन, यो लभसप गर्ने बानी नै छैन मेरो। म अलिक पिन्नै स्वभावको मान्छे छु। सो तिमी आफ्नो जीवन जिउ, म आफ्नो जिउँछु। अर्को कुरा, मेरो जीवनमा कुनै किसिमको दखल नगर्नु, नो इन्टरफियर, र मबाट कुनै किसिमको आशा पनि नगर्नु। ओके, गुड नाइट। गुड नाइट। गुड नाइट। भूमि, ओ भूमि, भूमि। हैन, के भूमि भूमि भनेर कराइराख्नु भएको? भूमि नानी त आफ्नो घरमा बिजी होली नि। एक कप चिया बनाऊ न। हस्। गुड मर्निङ म्याम साहब। गुड मर्निङ। खैदेऊ चिया म लगिदिन्छु। तर म्याम साहब। किन? मैले चिया लगिदिनु हुँदैन। खैदेऊ, तिमी अरू काम गर, अनि यो चिया तिमी पिउ, म पिउँदिन। थैंक यू। म मान्छे त नराम्रो होइन, हिजो बेसकर निन्द्रालाई चाँडै सुतेछु, नत्र अघि पछि त 2-3 बजिहाल्थ्यो। फुपू चिया बस। तिमीले किन दुःख गरे कि नानी? हिजो आयौ, आजदेखि काम गर्न सुरु। आफ्नाको सेवा गर्नु पनि काहीँ दुःख हुन्छ र फुपू, अनि फेरि यो सब त मेरो कर्तव्य पनि त हो नि। सुन त, राहुल के गर्दैछ? खै वहाँ त अलि भिन्न स्वभावको हुनुहुँदो रहेछ, सुत्ने र उठ्ने ठेगानै छैन। राहुल, राहुल फेरि यो बाउको ब्लड प्रेसर हाई भयो जस्तो छ। मिल्ने भए त एक सुई खोजिदिन्थे, न आफू शान्तिले बस्नु न अरूलाई शान्तिले बस्नु थिएन। हिजो राति कति बजी आएछ घरमा? यो पनि सोध्ने कुरा हो? सधैँ एउटै प्रश्न कति दोहोऱ्याइराख्नुहुन्छ नालायक। अब त तेरो विवाह भइसक्यो, अझै सोधिँदैनस् किन? विवाह गरेकाहरू सबै सुध्रेका छन् र? चुप लाग। अब अल्लाहले छोरो रहेनस् त, अब कसैको श्रीमान भएको छस्। जिम्मेवारी निभाउन सिक। सिक दाई, एक बिहानै यसरी त्यो पनि सबैको सामुने? यो सब तिम्रो मायाको नतिजा हो सावित्री। आफ्नो भतालाई खुब फुलफुलाकी थियौ नि, यी यस्तो नालायक हुन लागेको रहेछ। यसको लागि मैले के गरिनँ? दिन रात नभनी। मलाई थाहा छ म्याडम, तपाईले मेरो लागि मात्र एक थोक गर्नुभएको छ। मेरी आमा बितिसकेपछि तपाईले अर्को सोतिनी आमा भित्राइदिनु भएन र यही एउटा गुणले गर्दा आजसम्म हामी बाउ छोराको नातामा बाँधिएका छौँ। अनि अर्को कुरा, कोही मायाले पुलपुलिन्छ, कोही पैसाले। म त तपाईको पैसाले माथि छुट्याए। राहुल कहाँ जान लागेको बाबु? खाना खाएर जालास्। होइन बुबु, जान दिनुस्। मलाई यो घरमा जसको हैकम चल्छ उसलाई भोजन गराइदिनुस्। देख्यो सावित्री, यसको थुतु नचलेको। आज आएर मैले यसको लागि केही गरिन रे। त्यसै रोजेको हैन मैले भूमिलाई। यो सुध्रिन्छ कि भनेर रोजेको। सुध्रिन्छ दाइ, सुध्रिन्छ। बुहारी असल संस्कार कि छिन्, उनीले सुधारी हाल्छिन् राहुललाई। भूमि, तिम्रो दुनियाँमा कसैको आँखा नलागोस्। यही चौतारोमा रोपेको रुख जस्तै तिम्रो जिन्दगी फलोस्, फुलोस् अनि झ्याङ्गियोस्। दुःखले कहिले तिमीलाई नहत्याओस्। हृदयदेखि मेरो वन्दना। यो डायरीका यी शब्दहरू तरङ्गित हुनेछन् अवश्य एक दिन। लाख लाख शुभकामना। भूमि, यो तेल लगेर राहुलको गोडामा घसिदेऊ। अप्ठ्यारो नमान, यो हाम्रो खानदानको परम्परा हो। यसलाई रूढिवादी सोच नसम्झिनु। के गरेकी? गोडामा तेल घस्न लागेकी। फुपूले भन्नुभएको यस घरको परम्परा हो रे, त्यही निभाउन लागेकी। यो घरको संस्कार परम्परा धेरै छन्। यो घरको संस्कार सिक्न एक जुनी कम पर्छ। 7 जुनी यही घरको सदस्य भएपछि कसो कसो। त्यही भएर त यो घरमा मेरो विचारै मिल्दैन। आजको जमानामा नि श्रीमानको गोडामा तेल घस्ने गजबको संस्कार। यो संस्कार म मान्दिनँ। तर यसमा नराम्रो पनि त के नै छ र? खैल्याउनुस् गोडा। ओ म्याडम, बुहारी भन श्रीमती नभन यार। श्रीमती भन्यो भने प्रेम हुन्छ, प्रेम भयो भने बर्बाद हुन्छ। साला यो प्रेमले ज्यान लिन्छ। अनि मलाई मेरो ज्यान एकदमै प्यारो छ। बरु भोलि कसैले सोध्यो भने तेल घसिसक्यो भनिदियो। ओके, गुड नाइट। भोलि दाइले हामीलाई खाना खान बोलाउनु भएको छ। ओके, खाना पनि खाइदिउँला। जय साहब, हजुरले त खाना त्यति थप्नु नै भएन। मिठो भएन कि कसो? होइन, एकदम मिठो थियो, तर मेरो आहारै त्यति हो। जय साहब, अब त हामी दुई परिवार एक हौ। हामीलाई पराई नसम्झनु होला। बोलाउँदा मात्र होइन, आफ्नै घर सम्झेर बेला बेलामा आउनु होला। भइहाल्छ नि दाइ, आउँदै गरौँला। अनि जय साहब, हाम्रो भूमि नानी कस्ती लागिन् हजुरलाई? कुनै कुराको जिद्दी त गर्दिनन् नि? एकदम सुशील संस्कारी छिन्, जिद्दी पनि छैन। दाइ भाउजू, मैले अफिसको जरुरी काम सम्झेँ। अहिले म जान्छु। भूमि, तिमी पछि आउन है। होइन जय साहब, कति हतार गर्नुभएको। मेरो कामै यस्तै छ। म पछि फेरि बस्ने गरेर आउँछु एक दिन। भूमि, जान्छु। दाइ भाउजू, म नमस्ते। अल्लाह हाफिज़। एक टोस्ट बनाने यार, यार ना हड्डी चिल्ला रहा है, कुछ तो बनाएगा सब देने यार। यो है ना कि माल दे माल। चीटोगा ना चीटो। साला सोर के दे हो छे यार। हजुर सुन्नु न। भन न, सुनिरहेको छु। मैले त भूमि नानीलाई त्यति खुसी देखिनँ नि, अनुहार पनि मलिन्छ। कहाँ हुन्छ त्यस्तो? अब रुद्र प्रताप जीसँग मेरो फोनमा कुरा हुँदा दुवैजनाको जोडी एकदम मिलेको छ भनेर भन्छन्। अब फेरि दुवैजनाको बिहे भएको पनि कति नै भएको छ र सुरुमा यस्तै हो, एकअर्कालाई बुझ्दै होला, पछि रमाइहाल्छन् नि। बिर्स्यौ तिमी पहिले कस्ती थियौ। खै त्यस्तै होला। अनि सुत्ने होइन त? तिमी सुत न, म सानो काम सघाएर सुत्छु। अरे नरेशजी, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ। पाउनुहुन्छ तपाईँले कमिसन पाउनुहुन्छ। बस मेरो काम हुनु पर्यो। तपाईको भाग सुरक्षित छ। बोसो मात्र हैन, फल मासु ह्याकुलो सबै पाउनुहुन्छ। ल अहिलेलाई मलाई डिस्टर्ब नगर्नु होला। ओके ओके बाई। हरि हजुर, राहुल कहाँ गएको छ? खै हजुर, उहाँ त हिजोदेखि नै आउनु भएको छैन। हिजोदेखि आएको छैन? प्लिज यो मेरो साथी हो, यसको उपचार गरिदिनुहोस्। यसलाई के दिनुहोस्? तर्के खायो यसले, मेटासिड होइन, ओभरडोज भएको। साला 191 पनि दुईटा हानेछ। सरी, यो पुलिस केस हो। ड्रग्सको केस हामी पुलिस मार्फत मात्र हेर्छौँ। ए डाक्टर, मान्छे मरिसकेपछि उपचारको के काम? ए डाक्टर, पैसाको चिन्ता नगर। पैसाको त म तँलाई सिरक टस्न सबै बनाइदिन्छु। यदि मेरो साथीलाई के भयो भने तेरा जिउमा यतिवटा इन्जेक्सन खोज्छु, तडपिनु पनि पाउँदैन। ठिक छ, बिरामीलाई इमर्जेन्सीमा लैजानुस्, म आइहालेँ। फटाफट डक्टर, कस्तो केस हो यो? ड्रग्सको ओभरडोज केस हो सर। अरे सम्झिज्यू, अचानक मेरो घरको चौखट पवित्र गरिदिनु। आउनुहोस् न। चौखट पवित्रको कुरा होइन रुद्र प्रतापजी, म यहाँ एउटा कुरा सोध्न आएको। सोध्नुहोस् न। बस्नु। बस्ने नबस्ने मेरो प्रश्नको उत्तर पाएपछि निर्णय गरौँला। रुद्र प्रतापजी, मेरो च्वाई, तपाईँको छोराले के ड्रग्स लिनुहुन्छ? नजर नझुकाउनुस्, मेरो प्रश्नको जवाफ दिनुस्। के तपाईँको छोराले ड्रग्स लिनुहुन्छ? हजुर लिन्छ। यत्रो ठुलो धोका किन किन दिनुभयो मलाई यत्रो ठुलो धोका? के दुश्मनी थियो तपाईको र मेरो? यदि मैले तपाईको ब्रेन ट्यूमर को सर्जरी नगरेको भए आजको यो दिन देख्न तपाई जीवित हुनुहुने थिएन रुद्र प्रताप जी। त्यो जान बचाएको गुणको बदलामा आज तपाईले मेरो खुशी, मेरो विश्वासलाई लात हान्नुभयो। के दोष थियो मेरो बहिनी को जो उसलाई आफ्नो गजडी छोरा को लागि रोज्नु भयो? भन्नुस् के दोष थियो मेरो बहिनी को? आखिर बिजनेसम्यान नपर्नु भयो तपाई? ठग व्यापारी को जात देखाएरै छोड्नु भयो हैन? प्लिज सम्झिन्छु, मेरो कुरा त सुन्नुस्। किन सुनौ म तपाईको कुरा? किन? तपाई जस्तो व्यापारी परिन म मत अरूलाई जीवन दहन दिने डॉक्टर परे। यदि म तपाई जस्तो व्यापारी भएको भए आज मेरो हातमा हथियार हुन्थ्यो र त्यो हथियारको धारमा तपाईको गर्दन। बस्दिन यो घरमा मेरी बहिनी, बस्दिन। संगार लाग्न सक्दिन। यो हाम्रो संस्कारले पनि दिदैन। लाथान यस्तो संस्कारलाई। हजुरले दिएको शिक्षा, हजुरले दिएको संस्कार म कसरी बिर्सु दादा? थाहा छैन मलाई के भनेर विदाई गर्नु भएको थियो। तपाईँ प्लिज यहाँबाट जानुस्। यो समाजमा म मेरो दादा को शिर निहुरेको हेर्न सक्दिन। बिहे भएकी चेली माइतीमा गएर बसी भने मेरो दादा को शिर निहुरिन्छ नि, होइन र? मलाई माफ गर्दियो छोरी, मैले आफ्नो स्वार्थ बाहेक अरू के हेरिन। सोच्यो तिमी जस्तो सुशील संस्कारी बुहारी आइन् भने मेरो छोरो सुध्रिन्छ, तर म गलत रहेछु। मैले यो दिनको कल्पना गरिन। म आफ्नो सन्तानको लागि धेरै स्वार्थी भएछु। मलाई माफ गरिदियो छोरी, माफ गरिदियो। यो के गर्नु भएको बुवा? आफ्नो सन्तानको लागि संसारका प्रत्येक बाबुआमा स्वार्थी हुन्छन्। तपाईले आफ्नो दायित्व निभाउँदै जाँदा स्वार्थी हुनु भए त के बिगार्नु भयो? मलाई विश्वास छ राहुल एक दिन सुध्रिनुहुन्छ। म कोसिस गर्छु। साक्षात देवी भेट्दा छु। के गर्नु भएको हजुरले? यस्तो कति पिउनु भएको? आईना तेरे टूटे माँ यशोदा, मैले धेरै गलत करे, मैले मेरो कुरा सुनाउनु भन्दा अघि भूमिको कुरा सुन्नु पर्थ्यो। सधैँ उसको कुरा पहिला सुन्ने मान्छे म। तर त्यस दिन मैले आफ्नो कुरा किन अघि राखेँ? ऊ पहिला बोलेकी भए सायद आज यो दिन देख्नु पर्ने थिएन कि। कतै उसले अरू कसैलाई रोजेको पो थियो कि। बाहुनले राखिदिएको नाम भुवनेश्वरी। मैले भने न, यो नाम धेरै लामो हुन्छ, आजको जमानामा सर्ट नाम राख्छन्। मैले भूमि राखिदिएँ। कति गलत नाम राखेछु मैले। भूमि भूमि यानी कि धरती, जो दुनियाले किल्चेका हुन्छन्। तर उसले आफ्नो पीडा कसैलाई बताउँदैन, चुपचाप सही रहेकी हुन्छ। आज मेरी बहिनी पनि त्यही पीडा त्यो घरमा सही रहेकी छ। मेरो चोइस सला डगी के गर्ने? धेरै ठुलो संस्कार सिकाएछु मैले मेरो बहिनीलाई। रात लतारेर ल्याउन खोज्दा पनि आउन मानिन थियो। धेरै उपेक्षा गरे जस्तो लाग्यो। म धेरै टुटिसके यशोदा, धेरै टुटिसके म। मेरो बच्ची त्यो घरमा सुखी छैन, खुसी छैन त्यो यशोदा, खुसी छैन। Your stand. राहुल, मैले धेरै सोचे। फैक्ट्री को काम तो संभाल। फैक्ट्री को काम थियो पनि मैले। ओ ड्याड, यो बिजनेस मबाट हुँदैन ड्याड। कुनै पनि हालतमा नाफा मात्र कमाउने खेल म खेल्न सक्दिनँ। यो खेलमा त तपाईँ खप्पिस हुनुहुन्छ। प्लिज ड्याड, तपाईं खेल्नुहोस् न। राहुल, कुरा बुझ्ने गर। अब मबाट यतिका बोझ उठ्दैन राहुल, उठ्दैन। हेर हेर बिचरी त्यो भूमिलाई, अब उसको खुसी तेरो हातमा छ। तैँले काममा मन लगाइस् भने बिस्तारै तेरो यो कुलत पनि छुट्ने छ। तँलाई रिहाब सेन्टरमा राखेको हो, तै बस्न मानिनस्। अब तैले भूमिको लागि भए पनि तैले काममा मन लगाउनै पर्छ। राहुल, यो बुढेसकालमा धेरै पीडा नदे छोरा। छोरा ड्याड, जुन पीडा यो मुटुमा, यो दिमागमा गढेको छ, त्यसलाई यो जुनीमा निकाल्न त असम्भव छ। अँ, कसैले नदेखेको घरको जुनीमा। फेरि तपाईँ मेरो बुवा र म तपाईँको छोरा भएर जन्मेँ भने 24 घण्टामा प्लिज ड्याड, मायाको 1 घण्टा मलाई दिनुहोला। अनि सायद त्यो जुनीमा कुनै गुनासो पुग्ने ठाउँ हुने छैन। के चाहन्छस् त? केही होइन। के चाहन्थे र मैले? रुखो स्वरको सट्टा मायाको 2 शब्द, पैसाको बिटोको साटो, मायाले भरिएको बाबुको काग, उसको विश्वासिलो छहारी, यही त चाहन्थे मैले। तर ड्याड, त्यो त तपाईँले कहाँ दिन सक्नुहुन्छ? टुङ्गाभन्दा कठोर त्यो मुटुमा कहाँ मायाको बिउ पलाउँछ र? महिना भयो भूमि, प्रत्येक दिन अनि रात गन्दैछु। घण्टामा गन्ने हो भने 4320 घण्टा भन्दा बढी भयो तिमीसँग देखभेट बोलचाल नभएको। सायद माया भन्ने चीज नै यस्तै हुन्छ के। माया गर्ने मान्छेले मुटु चढाउँछ, धुजा धुजा पारिदिन्छ अनि धुजा धुजा भएको मुटु लिएर पागल प्रेमी बन्दो रहेछ जस्तो आज म भएको छु। सुन्नुस् त, पर्सि तीज छ तर म आजै माइती जान चाहन्छु। तिम्रो इच्छा त यसपालि पूरा हुन सक्दैन तर अर्को साल हुन सक्छ। किन? यो घरको परम्परा यस्तै छ। फुपूले त तिम्रो दाइ भाउजूलाई निम्तो पनि दिएर आइसक्नुभयो। कस्तो निम्तो? यो घरको परम्परा रहेको छ। यस घरको नयाँ बुहारीको पहिलो तीज उसको माइती पक्ष पनि यहीँ आएर मनाउने गर्छन्। ल भन, तीजमा तिमीलाई के गिफ्ट ल्याइदिउँ? वचनमा हार्ने होला के सोध्नुहुन्छ? भन न, मागेर त हेर। आकाशको जुन तारा अनि आफ्नो दारा बाहेक सब दिन तयार छु। त्यसो भए मलाई पनि एक डोज ड्रग्स दिनुस्, सक्नुहुन्छ दिनु? हैन, थरी थरीका परम्परा छन् त्यो घरमा। मान्दिनँ म यस्तो परम्परा। भूमि यहाँ आफ्नो माइतीमा आएर तीज मनाउने छ। जान्न मात्र सबै देखाउटी र स्वार्थी चलन छन् त्यो घरमा। एउटा छोरालाई राम्रो संस्कार दिन नसक्नेले परम्परा र संस्कारको खोक्रो ढोङ रच्छ। जादिन म त्यो घरमा। त्यसो नभन्नुस्, सावित्री देवीले हामीलाई निम्तो दिएर जानुभएको छ। मैले पनि हुन्छ भनिदिएकी छु। फेरि भूमि नानीको खुसी पनि त हेर्नुस्। तपाईँ त्यहाँ जानु भएन भने उनको मनमा कस्तो चोट पुग्ला। तर यशोदा, म त्यो धोकेबाज मान्छेको अनुहार हेर्न चाहन्न। जे भए पनि रुद्र प्रताप भूमिका ससुरा हुन्। हामी साइनोको धागोमा बाँधिएका छौँ। यति सजिलै त चुडाल्न सकिँदैन नि। फेरि सावित्री देवीले भन्दै हुनुहुन्थ्यो रुद्र प्रताप साह्रै दुखी हुनुहुन्छ अरे। म त सोच्दैछु यही बेला राहुललाई सम्झाउँला। चुरोट खैनी रक्सी पिए जस्तै ड्रग्स लिनु पनि त एउटा अम्बल हो। यसलाई छाड्नै नसकिने त होइन नि। औषधि उपचार गरेपछि कुन रोग सन्चो हुँदैन र? ठिकै छ, तिमी भूमिकामा गइराख्नु। म हस्पिटलबाट सिधै त्यही आउनेछु। हस्। तेरो जवाना वार तेरो मुस्कान, बबली तेरो जवाना वार तेरो मुस्कान। मन मेरो चोखो छ चोखो तिमीलाई पाउने एउटै छ धोको मलाई पाउने सबको छ धोको हाय हाय बबुली होय होय लवली हाय हाय बबुली होय होय लवली बबुली तेरो जवाना वारे तेरो मुस्कान बबुली तेरो जवाना वारे तेरो मुस्कान लगाउने मै हुँ मायाको तोका केही छैन रोका लगाउन तोका हाय हाय बबुली ओय होय लवली हाय हाय बबुली होय होय लवली बबुली तेरो जवाना वारे तेरो मुस्कान बबुली तेरो जवाना वारे तेरो मुस्कान रंगीन रात को मस्ती चढ़ाई रंगीन रात को मस्ती चढ़ाई मस्त बनाई देऊ न बबुली तेरो जवाना वारे तेरो मुस्काना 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 हीरो आज कम्फर्ट नखेल्ने मैले खेल्न छोडिसकेँ किन आज साथमा हिरोइन छैन भनेर हिरोइन साथमा हुँदा त बडो उफ्री हानेको थिइस् एकाले यसले अस्तिर कसरी हानेको थियो देखाइदियो त यस्ता अहिले यार हट्टा कट्टा छो दुई चार जनालाई त आफै मुड्की बजार्न सक्छु। ओ हेलो नाम तो भने यार। अरे थैंक यू तो भन। तिमलाई गुण लगाएको छु गुण। अरे साल बैगुनी संसार भने यस्तै हो। नो थैंक यू नो इंट्रोड्यूस। साला यस्तोलाई त ज्यानै दिए भने पनि कुनै गुण मान्नेवाला छैन। I am sorry everybody, I am late. दाई भोजू नमस्ते हजुर। नमस्ते। होइन यो व्रत तोड्न श्रीमान नै किन चाहिन्छ? मलाई लाग्दैन कि श्रीमानको गोडाको पानी खाएर व्रत तोड्नु पर्छ। यो सब पुरुषलाई महान र नारीलाई दास बनाउने संस्कार हो। व्रत त यसै पनि तोड्न सकिन्छ। राहुल तलाई लाज लाग्दैन? आजको दिनको महत्त्व बुझेको छस्? बुझेको पनि छु र सुनेको पनि छु। आजको दिन तपाईको गोडाको पानी पिउन मेरी आमा रातिको 12-1 बजेसम्म कुरेर बस्नुहुन्थ्यो अरे। तर डाइ तपाईको नाक मुख नदेखेपछि गोडाको पानीको साटो आफ्नो आँसु पिएर यही सोफामा सुत्नुहुन्थ्यो अरे। म तो चाँडै आएको छु नि। बाइ द वे भर्खर 9 बजे। राहुल कसको अगाडि के बोल्नुहुन्छ के बोल्नु हुँदैन यसको हेका छ तलाई? नलायक कुन जुनीको पापको सजाय दिदैछस्? जुनी कतिवटा हुन्छ थाहा छैन मलाई, तर मान्छेले गरेको यो जुनीको पापको सजाय यही जुनीमा भोग्नुपर्छ। राहुल यो के भन्दैछस् त? घरमा आको पाहुनाको पनि अलिकति ख्याल भएन है तँलाई? एक मिनट फुपू बोल्न दिनुस्। आज मलाई सबैजना घरकै मान्छे त छौँ। के भन्न चाहन्छस् त? के भन्न चाहन्छस्? के मैले तेरो पालन पोषण राम्रोसँग गरेन यो भन्न चाहन्छस् त? के मैले बुवा हुनुको जिम्मेवारी राम्रोसँग निभाएन यो भन्न चाहन्छस् त? के भन्न चाहन्छस् त? धेरै ठुलो जिम्मेवारी निभाउनु भएको थियो डा। बाउको हात समातेर स्कुल जाने उमेरमा तपाईले होस्टेलमा लगेर थुनिदिनु भयो। सबैको बामा पेट्न आउँथ्यो तर तपाईको बाटो खुर्दा तपाईले पठाएको पैसाको खाम आउँथ्यो। जिम्मेवारीको कुरा गर्नुहुन्छ, खै तपाईले बाउ सर दाजुको जिम्मेवारी निभाएको, सधैँभरि पूजापाठमा व्यस्त रहने मेरो फुपूको भावना र इच्छा बुझेको, आखिरी आजन्म बुढी कन्या बसाल्नु भएन तपाईँले? यही थियो तपाईँको जिम्मेवारी? आमाको काख पाइन मैले, फुपूको काखलाई आमाको काख सम्झे तर बाउको न्यानो अंगालोको लागि सधैँभरि तडपिरहे। सबै थोक पैसा हो तपाईको लागि। तपाईको पैसाले माया किन्न सकिने ड्रग्स किने ड्याड र त्यही ड्रग्स मेरो नसा नसामा दौडिरहेको छ। छोड्न खोज्छु, छोड्न सक्दिनँ ड्याड। अड्डी चिलाएर आउँछ त म के गरौँ? मर मर त्यसो भए गएर मर त। यस्ता कुपुत बाँच्नु भन्दा त म बाँचेकोमा यत्रो चित्त दुखाइ छ। चित्त दुखाइ छ मलाई। वास्तु पर कुने वास्तु जी जी जी। नानी हिड़ा व्रत तोड्ने सुचार गर। आशीर्वाद नदिनुस् तर यो अर्घ त खानुस्। श्रीमानले यो खानुपर्छ रे, यो हाम्रो देशको संस्कार हो। सुन्नुस् न, टीका लाउनुस। कति पूजा पाठ गर्छौ यशोदा, हाम्रो पुकार नसुन्ने देवताको पूजा गर्न छाडिदेऊ। मलाई लाग्दैन कि यो संसारमा भगवान छन्। के भन्नुभएको? यस्तो भगवान छन्? कहाँ छन् भगवान यशोदा? भगवान छैनन्। यदि भगवान थिए भने हामीलाई किन यति दुःखमा राख्थ्यो होला? के भगवान अन्धा छन्? के भगवानले हाम्रो दुःख पीडा देखेका छैनन्? क्या हमारी भूमि को दुख भगवानबाट छिपेको होला त? भगवान अवश्य छन्। कुनै पनि चीजको अन्त्य हुन्छ, अर्को कुराको सुरुवातको लागि। हाम्रो भगवान त्यति निर्दयी छैनन्। हाम्रो भूमि को खुशी चुन्ने देवताले त्यो भन्दा ठूलो खुशी दिनेछन्। अ साँच्चै भूमि नानीले फोन गरिन् आज हजुरलाई? अह छैन। आज को दिन पनि किन सम्झिनन्? जाऊ बुवा, मलाई चोकसम्म ड्रप गरिदिँदा हुन्छ? होइन होइन, म तिमीलाई घरसम्मै ड्रप गरिदिन्छु नि। यो एक वर्षमा आज तिमी निकै खुसी देखिएकी छौ। यतिका समयपछि बल्ल आज तिमी माइत जान लागेकी छौ। भूमि, आज कुनै विशेष दिन हो? हजुर बुवा, आज मेरो दादाको जन्मदिन हो। बिहानै फोन गरेर विश गरौँ भन्ठानेको थिएँ, तर फेरि सोचे आफै गरेर सरप्राइज दिन्छु। गुड, भेरी गुड, सही सोच्यो। म पनि जान्छु सम्धिज्यूलाई जन्मदिनको शुभकामना दिन। हजुरलाई थाहा छ, म सानो छँदाखेरि दादालाई बर्थडे गिफ्ट भनेर जहिले पनि एउटा चक्लेट दिन्थेँ। दादा पनि खुसी हुनुहुन्थ्यो। अनि आज के गिफ्ट लिएर जाने विचार छ त? आज पनि चक्लेट नै लान्छु, तर एउटा होइन, एक प्याकेट। साँच्ची कतै राम्रो पसल छ भने रोकिदिनु न है। हुन्छ, मैले पनि त एउटा बुके लिएर जानु पर्यो नि त। सम्धिजी, मेरो गाडीबाट एउटा केटाको एक्सिडेन्ट भयो। प्लिज त्यो केटालाई केही नहोस्। नआत्तिनुहोस्, जहाँसम्म लाग्छ उसलाई केही हुँदैन होला। म बाटोमा आउँदा डाक्टर पन्तलाई फोन गरेको थिएँ। टाउकोमा अलिक गम्भीर चोट लागेको छ अरे। म पेसेन्टको स्थिति नबुझी केही भन्न सक्दिनँ। दादा, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। हजुरलाई बर्थडे विस गर्न आउँदै थियो, बाटोमा दुर्घटना भयो। सो स्वीट अफ माई चाइल्ड। म पेसेन्टलाई हेर्न आउँछु। क्षितिज सर, तपाईले पेसेन्टलाई चिन्नुहुन्छ? रिपोर्ट आयो? यस सर, रिपोर्ट सब नर्मल छ सर। टाउकोमा 15वटा टाँका लागेको छ। पेसेन्टको होस भने आएको छैन, सेन्स भने अलिअलि छ सर। अनि एमआरआई रिपोर्ट आयो? रिपोर्ट आउन बाँकी छ सर। सर पेसेन्टलाई पिओडब्ल्युमा सिफ्ट गर। हुन्छ, केही समयमा होस आउन सक्छ। स्ट्रेचर ल्याउनुस् त। भूमि, क्षितिजको अवस्था अहिले ठिक छ, आत्तिनु पर्दैन। अहिले ऊ अर्धबेहोसको अवस्थामा छ, केही समयपछि होस आउँछ होला। अरे तपाईहरु उसलाई चिन्नुहुन्छ? ऊ मेरो केटाकेटी बेलादेखिको साथी हो, मेरो ज्यादै मिल्ने साथी क्षितिज। अहिले तपाईं घर जानुस्, यता म सम्हाल्छु। भूमि तिमी पनि घर जाऊ। नमस्ते। नमस्कार। भूमि हिँड जाऊ। आओ। नर्स। यस सर। समय समयमा मलाई क्षितिजको अवस्थाको बारेमा खबर गर्नु है। ओके सर। सर यो झोला मै लान्छु। ला यो लकेट त मेरै हातमा छुटेछ यार। ए टेबलमा राखिदिन। ठीक छ। अरे कस्तो झोला, कसको झोला लिएर आउनुभयो? यो क्षितिजको झोला हो यशोदा। रुद्र प्रतापको गाडीबाट क्षितिजको एक्सिडेन्ट भएछ। क्षितिज यहाँ छ? अनि अनि कस्तो छ उसलाई? अझै राम्रोसँग होस आएको छैन, नर्सलाई टाइम टाइममा खबर गर्नु भनेको छु। क्षितिज नेपालमा छ? अनि अनि यहाँ किन आएन त ऊ? खै यसको लागि त म पनि हैरान छु। म फ्रेस भएर आउँछु। के गरेको यशोदा? तिमीले थाहा छैन अर्काको पर्सनल डायरी पढ्नु हुँदैन भनेर? मैले जे पढेँ धेरै ठिक पढेँ। हजुर पनि हेर्नुहोस् यो डायरी, पढेपछि सबै बुझ्नुहुन्छ। दादा दादा आज हजुरलाई के कुरा भन्नु छ? आज म तिमीलाई पहिला खुशीको खबर अनि तिम्रो कुरा सधैँ तिमी आज म हुन्छ। ओके दादा। ओके दादा। हजुर हजुर। सर। क्षितिज को होश आयो। क्षितिज अहिले कस्तो छ तिमीलाई? होइन न न न नउठ नउठ आराम गर। के यो डायरीमा लेखेको कुरा साँचो हो? के यसमा लेखेको कुरा साँचो हो क्षितिज? दाइ त्यो बो तिमी धेरै कमजोर भएका छौ। आराम गर म पछि आउँछु। रुद्र प्रताप जी, एक दिन तपाई मेरो घरमा मेरो बहिनी को हात माग्न आउनु भएको थियो। मैले केही नसोची नसोधिदी आज म तपाईको बुहारी को हात माग्न आएको छु। डाक्टर शिशिर यो के भन्नुहुन्छ तपाई? मैले के बुझिन। जुन दिन तपाई एउटा संस्कारी बुहारी खोज्दै मेरो घरमा आउनु भएको थियो त्यो बेला मैले केही नबुझी नसोधी तपाईको प्रस्तावलाई स्वीकार गरेको थिएँ। जे भयो धेरै गलत भएछ। मलाई त्यस बेला केही पनि थाहा थिएन तर आज मैले धेरै कुरा थाहा पाएँ। क्षितिज र भूमिको माया प्रेम रहेछ। त्यही प्रेमलाई अमर बनाइदिनको निम्ति हामी दुवैजना तपाईँको बुहारीको हात माग्न आएका छौँ। क्षितिजको अभिभावक बनेर नाइ नभन्नुहोला। भूमिको इच्छा नबुझी त्यस बेला मैले जुन निर्णय लिएँ त्यस पाप को प्रायश्चित गर्न चाहन्छु। पाप तपाईले होइन डाक्टर, मैले गरेको हुँ। मैले आफ्नो स्वार्थ पूरा गर्न भूमिको जिन्दगीसँग खेलवाड गरे। भूमि अब मेरो बुहारी होइन छोरी हो। अब म मेरो छोरीको हात क्षितिजको हातमा सुम्पिन्छु डाक्टर। दुबईको प्रेम सफल होस् योभन्दा ठुलो खुसी अरू केही हुने छैन। ठिक भन्नुभयो दाइ तपाईँले। अब यो घरबाट छोरीको बिदाई हुनेछ। तिमीलाई नै भेट्नु लाग्छ तिमीलाई नै देख्नु लाग्छ प्रिय हो। म पनि त तिमी बिना एक्लो हुन्छु किन किन, म पनि त तिमी बिना एक्लो हुन्छु किन किन, तिमी बिना बस्नै सक्दिन। पल हर एक पल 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 हर एक पल तिमीलाई नै भेट्नु लाग्छ तिमीलाई नै देख्नु लाग्छ प्रिय हो। सागर तिमी हो भने किनार पनि साथै रहन्छु, लहर तिमी हो भने छाल भने पछाइ रहन्छु। एक्लो छ है मेरो मन रो छती में बिना हिचलो छाहे मेरो मन अपुरो छती में बिना तिमी बिना जीवनै सदिन पल पल हर एक पल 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 हर एक पल तिमीलाई नै भेटु लाग्छ तिमीलाई नै देखु लाग्छ प्रिय फूला तिमी हौ भने सुवास बनी महकिरन्छु मुटु तिमी हौ भने धड्कन बनी धड्किरहन्छु बसिसक्यो मेरो मनमा साथै रहौ जन्मौं जन्म बसिसक्यो मेरो मनमा साथै रहौ जन्मौं जन्म तिमी बिना जिउनै सक्दिन पल पल हरेक पल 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 हरेक पल तिमीलाई नै भेटु लाग्छ तिमीलाई नै देखु लाग्छ प्रिय सर क्षितिज हस्पिटल में छैन सर के रे तर भूमि कतै मलाई थाहा छ क्षितिज कहाँ छ जान दिनुहोस् उसलाई भेट्न दिनुहोस् उसलाई उसको प्रेमसँग क्षितिज, यूं के चाला हो तिमीले। तिमीले आधा पारेर दिएको लकेट मैले त जोडेकै थिए नि, तर तिमीले फेरि त्यसलाई आधा पारेर हिँड्यौ। किन किन भाग्यौ मबाट टाढा? तिमीले सोच्यौ होला म राहुललाई धोका दिँदैछु, तर होइन क्षितिज, नियतिले मलाई छलेको छ। मेरो जीवनबाट रातोरात खोसिएको 1 वर्ष भइसक्यो। मेरो त सब थोक सिद्धियो क्षितिज। दाजु भाउजू र मेरो ससुराले हाम्रो प्रेमलाई स्वीकारेका छन्। हामी सबै तिमीलाई खुसीको खबर दिन हस्पिटल गएका थियौ, तर तिमी भने यो भूमि क्षितिजकै हो। खैल्यौ, म यो लकेट फेरि पुरा बनाउँछु। हेर, पूरा भयो। भूमि, भूमि, सक्दिन म आकाशलाई छुन, यही धरती माँ स्वर्ग सजाउँछु, यही धरती माँ स्वर्ग सजाउँछु। ये धरती माँ स्वर्ग सजाउँछु। एक्सक्यूज मी सर, सरको उपन्यास त साह्रै राम्रो रहेछ। तपाईलाई यो उपन्यास लागे पनि मैले लेखेको यो मेरो भोकाइ हो। जे होस् सर, प्लिज एउटा साइन पाउन। यो कथा हो तिम्रो मेरो तिनको बाटो महिने छु काँडाको